Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सुनसरी को सीमावर्ती क्षेत्र देवानगंज नगरपालिका तीन स्थित पानी टैंकी नजिक गैराती नेपाल प्रहरी र भारतीय तस्कर समूह बीच गोली हानाहान भएको छ। घटनामा दुईजना तस्कर घाइते भएका छन् भने अन्य तीनजना फरार भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। घाइते हुनेमा देवानगंज दुई कार राजेश यादव र तीन का पिन्टू यादव रहेको सुनसरीका प्रमुख प्रहरी उपरीक्षक कमल थापाले बताएका छन्। घाइते भएका दुवैजनाको धरानी स्थित बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको प्रहरीले जनाएको छ। भारतीय क्षेत्रबाट BR38V3528 नम्बरको मोटरसाइकल र वन टेस्ट होन्डा साइन 125cc को मोटरसाइकलमा भारतीय क्षेत्रबाट आएका तस्करलाई गोपी सूचनाको आधारमा चेक जाँच गर्ने क्रममा गोली हानाहान भएको सुनसरीका प्रहरी उपरीक्षक थापाले बताएका छन्। हतियार लिएर आइरहेकाबाट प्रहरीले हतियार खोज्न थालेपछि प्रहरीमाथि भारतीय समूहले गोली चलाएको प्रहरी उपरीक्षक थापाले बताएका हुन्। सोही क्रममा प्रहरी र भारतीय तस्कर समूहबीच झडप भएको प्रहरीले जनाएको छ। तस्करका साथबाट प्रहरीले एउटा पिस्तोल, 6 राउन्ड गोली र 2 म्यागजिन समेत बरामद गरेको छ। तीनजना भारततर्फ फरार भएको र खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। घाइते भएका र फरार भएका तस्करी लागु औषधको कारोबार, हतियारको तस्करी, चोरी लगायतका कार्य गर्दै आएको प्रहरीले जनाएको छ।